सुभाष महाराजाधिराज बुवाजीको त्याग र जनताको असीम सहयोगबाट आएको प्रजातन्त्रलाई सकेसम्म सबैले उन्नत गर्दै लैजानु हामी सबैको कर्तव्य। हाम्रो समाजमा भनेको गाउँका जनताको भलाइ गिमिक नीति र कार्यक्रमले हुन्छ। त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हौँ, गाउँका जनताको सेवा गर्ने। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बसेका छौं। राजा महेन्द्र शाहबारेको जिज्ञासा मान्छेहरूमा आज पनि उत्तिकै छ, तर उनीबारे हुने चर्चामा यथार्थ मात्र होइन, कतिपय भ्रम समेत छन्। दर्शकवृन्द, आजको यस भिडियोमा म तपाईहरूलाई राजा महेन्द्र शाहबारे 7 सबैभन्दा बलिया भ्रम र यथार्थबारे जानकारी दिनेछु। भ्रम नम्बर 1, राजा महेन्द्रको पालासम्म चुच्चे नक्सामा देखिने कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र नेपालको नक्सा र भोग चलनभित्र थियो। उनी भारतसँग नडग्ने र कहिल्यै कुनै सम्झौता नगर्ने हकी राजा थिए। वीरेन्द्रको पालामा मात्र नेपालको नक्साबाट चुच्चो हटाइएको हो। यसको यथार्थ, विक्रम सम्वत 2018 सालमा लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्रमा जनगणना भएको थियो, तर त्यसपछिका दिनमा त्यो भाग नेपालको नक्साबाट हटाइयो। नेपालको प्रशासनले त्यो क्षेत्रमा क्रियाकलाप गर्न छोड्यो। किन त्यसो गरियो त्यो कसैलाई थाहा भएन, तर नक्साबाट चुच्चो हटाउने काम राजा महेन्द्रकै पालामा 2019 सालपछि भएको थियो। चर्चित इतिहासकार तथा कूटनीतिज्ञ ऋषिकेश शाहले जीवनको उतार्दमा एक अन्तर्वार्तामा भने अनुसार उनले राजा महेन्द्र सामु यो विषय उठाएका थिए, तर राजा महेन्द्रले ऋषि यो कुरा छोडिदेऊ, मैले हिन्दुस्तानको धेरै चित्त दुखाएँ, अब दुखाउन चाहन्न भन्ने उत्तर दिएका थिए। वास्तवमा राजा महेन्द्र र तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू बीच नेपालको उपरोक्त क्षेत्र नक्साबाट हटाउने र भारतीय सेनालाई बस्न दिने, त्यस बाबत भारतले पञ्चायती व्यवस्था र राजा महेन्द्रको शासनलाई समर्थन गर्ने गोप्य सम्झौता भएको थियो। त्यही सम्झौता अनुसार मातृका प्रसाद कोइरालाको पालामा स्थापित उत्तरी क्षेत्रका सबै भारतीय सुरक्षा चेकपोस्ट हटे पनि कालापानी क्षेत्र भने भारतले कब्जा गरेको थियो। भ्रम नम्बर 2, महेन्द्र शाह व्यक्तिगत जीवनमा उच्च नैतिकता भएका न्यायप्रेमी राजा थिए। उनको व्यक्तिगत आचरण नैतिकवान थियो र उनी राजनीतिक पूर्वाग्रहीभन्दा माथि उठेका निष्पक्ष र तटस्थ राजा थिए। यसको यथार्थ, राजा महेन्द्रबारे यो भ्रम पनि तथ्यबाट पुष्टि हुँदैन। उनका 3वटी पत्नी थिए। जेठी गीता गुरुङ थिइन्, जससँगको विवाहलाई उनले वैधानिकता नै दिएन। उनको कोखबाट जन्मिएका रविन्द्र शाह उनका जेठा छोरा थिए। महेन्द्र शाह युवा उमेरमा गीता गुरुङको प्रेममा पागल जस्तै भएका थिए, तर जातकै कारणले उनले गीतासँग औपचारिक विवाह गरेनन्। उनले आफ्नो पहिलो प्रेम र सन्तान जनता र समाजबाट सधैँ लुकाएर राखे। यदि उनी जात व्यवस्थाका पक्षपाती हुँदैन थिए भने वीरेन्द्र शाह होइन, रविन्द्र शाह नेपालका राजा हुन्थे। गुरुङ सेनीको छोरो भएकै कारण रविन्द्र शाहले आफ्नो जीवन अपमान र अन्यायपूर्ण ढङ्गले बिताउनु परेको छ। कान्छी श्रीमती रत्ना राणा उनकै आफ्नै साली थिइन्। आफ्नै बहिनीसँग लोक्ने लहसिएको इन्द्रालाई मन पर्दैन थियो। भलै कि उनले रत्नासँग इन्द्राको मृत्युपछि मात्रै बिहे गरे। उनी शिकार र मदिराका पनि उत्तिकै ठुला शौखिन थिए। एकपटक शुक्लाफाटा क्षेत्रमा शिकार खेल्दा महेन्द्रले चलाएको गोली रत्नालाई लागेको थियो। भारतीय सीमा क्षेत्रमा रत्नाको गोप्य उपचार गरिएको थियो। घटनालाई भित्रभित्रै लुकाइएको थियो। राजनीतिक दलका नेता कार्यकर्ताप्रति उनमा तीव्र प्रतिशोधको भावना थियो। उनले निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ मात्र गरेनन्, करिब 8 वर्ष सुन्दरीजल जेलमा राखे। उनले कयौं राजनीतिक कार्यकर्ताको सर्वस्व हरण गरेका थिए। हजारौं मानिसलाई जेल हालेका थिए। हिरासत वा जेलमा राजनीतिक कार्यकर्तालाई चरम यातना दिने गरिन्थ्यो। भ्रम नम्बर 3,
महेन्द्र शाह राष्ट्रवादी राजा थिए। उनको पालामा अन्य देशबाट विवाह गरेर ल्याएकी महिलालाई नेपालको नागरिकता दिने प्रचलन थिएन। उनको पालामा अङ्गीकृत नागरिकताको प्रचलन थिएन। यसको वास्तविक यथार्थ। राजा महेन्द्र शाह स्वयं अङ्गीकृत आमाका सन्तान थिए। राजा त्रिभुवनका 2वटा पत्नी थिए, कान्ति र ईश्वरी। दुवै भारतबाट डोला झिकाइएका राजपूत परिवारका छोरी थिए। महेन्द्र र हिमालय जेठी रानी कान्तिका सन्तान थिए भने कान्छा वसुन्धरा कान्छी रानी ईश्वरीका सन्तान थिए। विवाह भएर नेपाल आउन बित्तिकै विदेशी महिलाले नेपालको अङ्गीकृत नागरिकता पाउने प्रचलन राजा महेन्द्रकै पालामा देखिएको थियो। अझै उनको शासनकालमा उत्तर पूर्वी भारत र बर्माबाट आएका नेपाली मूलका मानिसलाई नागरिकता र जमिन दिएर बसोबास गराइएको थियो। झापाको काकडभिट्टादेखि कञ्चनपुरको महेन्द्रनगरसम्म अहिले पनि ती बर्मेली टोलका नामले चिनिने गर्छन्। केही महत्त्वपूर्ण प्रशासक, सङ्गीतकार, सल्लाहकार उनले भारतबाट बोलाएका थिए। 2015 सालको संविधान बनाउन उनलाई सहयोग गर्ने विशेषज्ञ अमेरिकी थिए। भ्रम नम्बर 4। राजा महेन्द्र बीपी कोइरालासँग मिलेर काम गर्न देश बनाउन चाहन्थे। प्रधानमन्त्रीका रूपमा बीपीले उनको मान मनितो पुर्याउँदा नसक्दा आक्रोशित महेन्द्रले 2017 साल पुस 1 गतेको कदम चालेका हुन्। यसको वास्तविक यथार्थ। स्वयं बीपी कोइरालाको आत्मवृत्तान्त र महेन्द्र नजिकका इतिहासकारका भनाई र लेखौटबाट यो तर्क पुष्टि हुँदैन। बीपी महेन्द्रको आत्मसम्मानमा ठेस नपुगोस् भनेर होसियार हुन्थे, तर महेन्द्र असाध्यै महत्त्वाकांक्षी थिए। बीपीको प्रतिभा र क्षमतासँग तुलना गर्दा आफ्नो व्यक्तित्व पुड्को पाउँथे। बीपीको व्यक्तित्वलाई टक्कर दिन उनले गीत र कविता लेख्न थालेका थिए। म मरे पनि मेरो देश बाँची राखो, म मरे पनि मेरो देश बाँची राखो। गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। तर उनको साहित्यिक व्यक्तित्व, योगदान र उचाइ बीपीको हाराहारीमा पुग्नै सकेन। बीपीले बाहुनको छोरो भएर पनि शासन गर्ने, जनतामा लोकप्रिय हुने, म राजाको छोरो भएर शासन गर्न नपाउने, दरबारको खोपीमा राणा शासनमा जस्तो थन्किएर बस्ने, यो मनोदशाले राजा महेन्द्र ग्रस्त थिए। उनमा लोकतन्त्रप्रति कुनै झुकाव र लगाव थिएन। उनी इतिहासमा आफ्नो स्थानको चिन्ता र महत्त्वाकांक्षाले छटपटिएका थिए। उनी बीपीलाई बारम्बार भन्ने गर्थे, तपाईको त त्यसै नाम र लोकप्रियता छ, मैले केही नगर्ने हो भने इतिहासले मलाई कसरी चिन्छ। यसबाट प्रष्ट हुन्छ 2017 साल पुस 1 गतेको कु गर्नुको तर्क कुनै राजनीतिक कारण थिएन, त्यो उनको निजी महत्त्वाकांक्षा मात्र थियो। सुधार गर्ने नाउँमा भएका मनमानी कार्यवाहीहरूबाट प्रशासन यन्त्र नै ठप्प बन्द हुने अवस्थामा पुगेको सबैलाई थाहै भएको कुरा हो। जनताको पीर मर्का र बाधा जस्ताको तस्तै रह्यो। जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्मान पनि गएन। भ्रम नम्बर 5। महेन्द्रले दलीय किचलो गुटतन्त्र, बीपीको शासकीय असफलता र असक्षमताको कारण बाध्य भएर 2017 साल पुस 1 गतेको कदम चालेका थिए। केही समयपछि सत्ता जनतामा फर्काउने र लोकतन्त्र बहाल गर्ने उनको सोच र योजना थियो। यसको वास्तविक यथार्थ। 2017 साल पुस 1 गतेको ठिक 2 वर्षपछि उनले निर्दलीय पञ्चायती व्यवस्थाको संविधान जारी गरे। संविधानमा लोकतन्त्र र राजनीतिक दल सम्बन्धी कुनै परिकल्पना वा प्रावधान थिएन। राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो। यदि उनी बीपीको सरकारसँग मात्र असन्तुष्टि थिए भने बहुदलीय लोकतन्त्रकै संविधान कायम राखी नयाँ निर्वाचन गराउन सक्थे, न त राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन नै आवश्यक थियो। न त हजारौंको संख्यामा राजनीतिक दलका कार्यकर्तालाई पक्राउ गर्न, मुद्दा लगाउन, जेल हाल्न, निर्वासित हुन बाध्य गर्नु नै आवश्यक थियो। 2015 सालको संविधान बनाउँदा पनि उनले सार्वभौम अधिकार स्वयं आफैमा राखेका थिए। 2019 सालको संविधान जारी भएपछि पनि उनी 1 दशक देशको सर्वेसर्वा शासक भए, तर नयाँ चुनाव गराउने कुनै प्रयत्न गरेन।
भ्रम नम्बर 6, महेन्द्रले राम्रो भूमि सुधार गरेका थिए। महेन्द्रकै भूमि सुधारको कारणले आज पनि भूस्वामित्वमा न्याय कायम भएको छ। यसको वास्तविक यथार्थ परम्परागत जमिनदारी प्रथा आधारित भूमि व्यवस्थालाई भन्दा महेन्द्रको विक्रम सम्वत 2021 को भूमि सुधारपछि भूमि स्वामित्व वितरण बढी न्यायपूर्ण भएको थियो। तर त्यतिखेर व्यवस्थित र वैज्ञानिक भूमि सुधार भने थिएन। महेन्द्रको भूमि सुधारले जमिनमा दोहोरो स्वामित्व कायम गरिदियो। यो 2054 सालमा मात्र अन्त्य भयो। दोहोरो स्वामित्वबाट मोहीलाई बेदखली गर्न अनेक षड्यन्त्र हुन्थे। कुद बुझाउने बेलामा भरपाईको झगडा हुन्थ्यो। जमिनदारले भरपाई दिँदैनथे र केही वर्ष भरपाई नदिए मोही हद बेदखली हुन्थ्यो। मोही किसानलाई पिटिन्थ्यो, धम्क्याइन्थ्यो, मोही हक छाड्न बाध्य गरिन्थ्यो। हक बन्दीभन्दा माथि जमिनको जमिनदारहरूले परिवार नातागोतामा नामसारी गरी लुकाउँथे। उनको शासनकालमा जमिन धेरै र जनसङ्ख्या थोरै थियो, तर पनि धेरै मानिस र परिवारसँग जमिनको स्वामित्व थिएन। सुकुम्बासी जनसङ्ख्या धेरै थियो। उनले धर्म भकारी नामको एक अव्यावहारिक नीति लागू गरेका थिए, जसको ऋण र ब्याजको कारणले धेरै मोही किसानको जमिन गुम्न पुग्यो। धर्म भकारीको अभ्यास पूर्णतः असफल भयो। भ्रम नम्बर 7, महेन्द्रको पालामा पूर्व पश्चिम राजमार्ग लगायत धेरै विकास भयो। ती सबै विकास देशको आफ्नो पुँजी र बजेटले भएको हो। यसको वास्तविक यथार्थ हो, त्यतिखेर राज्य वा सरकारले ऋण लिने प्रचलन थिएन। तर महेन्द्रका पालामा भएका सबै विकास देशको आफ्नै श्रम, पुँजी र बजेटबाट भएको पनि होइन। भौतिक विकासमा होस् या अन्य राजकीय प्रबन्धमा त्यो बेला विदेशीले नेपाललाई राम्रै अनुदान सहयोग गरेका थिए। त्यसको कारण भने दोस्रो विश्वयुद्धपछि विश्व बैंकको स्थापना र पुनर्निर्माण योजना तथा शीत युद्धकालीन प्रतिस्पर्धा थियो। पूर्व पश्चिम राजमार्गको काँकरभिट्टा ढल्केवर खण्ड भारतले, ढल्केवर पथलैया खण्ड सोभियत सङ्घले, पथलैया हेटौँडा खण्ड एडिबीले, हेटौँडा नारायणघाट खण्ड अमेरिकाले, नारायणघाट बुटोल खण्ड बेलायतले र बुटोल बनबासा खण्ड भारतले बनाइदिएका हुन्। अरनिको र सिद्धार्थ राजमार्ग चीनले बनाइदिएको थियो। महेन्द्रको शासनकालमा पनि आन्तरिक पुँजी निर्माण प्रक्रिया कमजोर थियो। उनकै शासनकालमा पहिलो पटक भारु र नेहरू बीच मुद्रा पेगिङ भएको, जो अहिले पनि जारी छ। महेन्द्र शासनकालको नेपालमा कृषि आधारित ग्रामीण अर्थतन्त्र थियो। बजार भर्खरै विकास हुन थालेका थिए। ठिक त्यही बेला त्यही प्रक्रियाले उत्तरी भारतबाट तराईमा जनसङ्ख्या आप्रवासन भएको थियो। नेपालमा उद्योग व्यापारको परम्परागत कला र सिप नहुँदा बानिया, साहु, तेली, मारवाडी लगायत समुदायको एक हिस्सा भारतबाट नेपालतिर आएको थियो। यो प्रक्रिया राणा शासनकै बेला सुरु भएको थियो, जो महेन्द्रको शासनकालमा झनै तीव्र भयो। दर्शकवृन्द, यसको अर्थ उनको शासनकालमा कुनै राम्रा काम नै भएनन् भन्ने होइन, तर जे जति हल्ला र मिथकीकरण गरिन्छ यो भने सत्य छैन। हस्त सत्यमा टेकेर बनाएको आजको यो जानकारी कस्तो लाग्यो? यदि भिडियो मन परेको खण्डमा कृपया भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि थिच्नुहोला।